हेलो दर्शक मित्र, स्वागत छ सम्पूर्णलाई। आज तपाईहरुलाई म अनलाइन अर्निङ को बारेमा जानकारी दिन गइरहेको छु। यो अनलाइन अर्निङ भनेर फेरि यो जोसियल, यो इनपुस भिडियो जस्ता एप्लिकेशन अथवा यो हाइपर फन्ड यस्तो बारेमा जहाँ तपाईले लगानी गर्नुपर्छ त्यसको बारेमा मैले कुरै गर्ने छैन। जहाँ तपाईले बिना लगानी पनि कमाइ गर्न सक्नुहुन्छ त्यस्तो अनलाइन प्लेटफर्म, त्यस्तो अनलाइन चीजहरुको बारेमा तपाईले म जानकारी दिनेछु। तपाईहरु पनि यदि अनलाइनमा काम गर्न चाहनुहुन्छ, अनलाइनबाट चाहिँ तपाईले पैसा कमाउन चाहनुहुन्छ, एउटा भिडियो बनाएर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिम सम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै रिलेटेड भिडियोहरुको लागि। है, मैले पनि तपाईलाई आफ्नो इन्कम गरेको केही तपाईलाई म प्रुफ सहित पनि देखाउने छु भिडियोको अन्तिम सम्ममा। त्यो भन्दा अगाडि तपाईले अहिलेको समयमा, अहिले जुन टाइम चलिरहेको छ यो समयमा, यो सोशल क्रेजनेसहरु तपाईले यति धेरै देख्नु भएको छ, धेरैले धेरै भन्दा धेरैले प्रयोग गर्ने युट्युब, फेसबुक अथवा इन्स्टाग्राम अथवा तपाईको ट्विटर, कुनै पनि एउटा सोशल प्लेटफर्म छ, अधिकांशले युज गरिरहेका हुन्छन्, लाखौंले हजारौंले युज गरिरहेका हुन्छन्। त्यसमध्ये आज तपाईले म बताउन गइरहेको छु युट्युब हो। है त, हरेक कोही सेलिब्रिटी अथवा कुनै पनि फिल्म रिलीज हुन्छ युट्युबमा हुन्छ, कुनै सङ रिलीज हुन्छ युट्युबमा हुन्छ, हरेक कार्यक्रमहरू के युट्युबमै लन्च भइरहेको हुन्छ। किन त युट्युब एउटा तपाईको बिजनेस प्लेटफर्म भइसकेको छ। युट्युबबाट तपाईको हजारौं देखि लाखौंसम्म पैसा कमाउन सम्भव भएको छ अहिलेको समयमा। तपाईले नेपाली फिल्म हेर्नुस् अथवा इन्डियन, बलिउड, हलिउड कुनै पनि फिल्म हेर्नुस्, युट्युबमा समेत त्यो राखिएको हुन्छ, किनकि युट्युबमा त्यो राख्नको लागि टन्ने पैसा उनले पाएका हुन्छन् र जसले राखेको हुन्छ उसले पनि लाखौं करोडौं पैसा कमाइरहेको हुन्छ। भने तपाईहरुले पनि अब कसरी चाहिँ तपाईले पैसा कमाउने त, युट्युबबाट तपाईहरुले पैसा कसरी कमाउने त? तपाईले नेपालमा ब्लगिङ च्यानलहरु थुप्रै देख्नुहुन्छ, प्रीदेव जोशी अथवा अन्य कुनै पनि ब्लगरहरु युट्युबमा भिडियो बनाउने, अब टेक रिलेटेड वा यतिकै लाइफस्टाइल सँग रिलेटेड भिडियोहरु बनाउने थुप्रै रहेका छन् र उनीहरूको मन्थली इन्कम पनि तपाईको 50-60 हजार, 1 लाख सम्म रहेको छ, जुन एउटा साधारण भिडियो बनाएर मात्रै। त्यसकारणले म तपाईलाई के भन्न चाहन्छु भन्दा, तपाई कुनै पनि ठाउँमा हुनुहुन्छ, अझ विशेष गरी तपाई यदि अझै दुर्गम ठाउँहरुमा हुनुहुन्छ जहाँ वाईफाई र नेट चाहिँ अवश्य पनि चाहियो यो तपाईको युट्युबको लागि, यदि दुर्गम ठाउँहरुमा हुनुहुन्छ, गाउँ ठाउँहरुमा हुनुहुन्छ भने त्यस्तो ठाउँहरुमा तपाईले ब्लग भिडियो बनाउनु भयो भने त्यो भिडियो बढी व्यक्तिहरुले हेर्न रुचाउँछ। जहाँ चाहिँ तपाईको एकदम आफ्नो ओरिजिनल कुराहरु, ओरिजिनल तपाईको वरपर रहेका चीजहरु यतिकै नर्मली शेयर गर्नु भयो भने युट्युबमा भिडियो बनाएर धेरै व्यक्तिहरुले हेर्न रुचाउँछन्। तपाई अहिले के गर्दै हुनुहुन्छ? तपाई पढ्दै हुनुहुन्छ अथवा तपाई केही काम गर्दै, जॉब गर्दै हुनुहुन्छ, कुनै बिजनेस गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईले त्यही कुरालाई आफू त्यस भिडियोमा रहेर त्यो कुराहरुलाई बताएर तपाईले चाहिँ एउटा भिडियो चाहिँ युट्युबमा हाल्ने बानी बसाल्नु भयो भने तपाईले केही नजान्नुस्, अहिले एडिटिङ पनि नजान्नुस, तपाईले युट्युबमा च्यानल बनाउने कसरी केही पनि नजान्नुस, सिर्फ तपाईले यति कुरा जान्नु पर्यो कि तपाईसँग भएको स्मार्टफोन मोबाइलले चाहिँ तपाईले गरिरहेको डेली चीजहरु, डेलीका कुराहरुलाई चाहिँ तपाईले क्यामेरामा बताउँदै गर्दै गरेर चाहिँ तपाईले 8 मिनेट, 10 मिनेट, 12 मिनेट, 15 मिनेट सम्मको भिडियो बनाएर युट्युबमा हाल्ने बानी बसाल्नु भयो भने तपाईले पछि गएर त सिकै हाल्नुहुन्छ कि युट्युबमा भिडियो कसरी चाहिँ च्यानल क्रिएट गरेर कसरी गर्ने, के गर्ने अथवा पैसा कसरी आउँछ भन्ने त अगाडिको स्टेज हो। तर यो फर्स्ट स्टेजमा चाहिँ तपाईले के गर्नु पर्यो, भिडियो बनाएर मात्र हाल्नु पर्यो र पछिपछि तपाई जति गर्दै जानुहुन्छ तपाईलाई त्यो भिडियोहरु अरूले पनि हेरिसकेपछि चाहिँ तपाईलाई रुचि बढ्दै जान्छ कि कसरी गर्ने, के गर्ने। जब तपाईले इन्ट्रेस्ट बढ्दै जान्छ त्यसपछि तपाई अटोमेटिक सिक्दै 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 जानुहुन्छ। फर्स्ट स्टेप भनेको युट्युबमा भिडियो बनाएर हाल्ने बानी गर्नुस्, जसले गर्दा तपाईको पछि गएर हजारौं अथवा लाखौं रुपैयाँसम्म तपाईले कमाउन सक्ने तपाईसँग क्यापेसिटी अथवा क्षमता हुनेछ। है त, तपाईको एउटा करियर नै चेन्ज गर्दिन्छ, तपाईको इच्छा सपना जति पनि छ तपाईको त्यो पूरा गर्न सक्ने क्षमता चाहिँ युट्युबमा रहेको छ। तपाईलाई मैले यो मन्थको मेरो मन्थली इन्कम पनि बताउन गइरहेको छु। लगभग तपाईको मैले अहिले युट्युबलाई चाहिँ एकदम पार्ट टाइम जस्तो गरेको छु, दिनमा आधी 1 घण्टासम्म मात्र समय दिन्छु मैले। है, मेरो फुल टाइम जॉब छुट्टै नै रहेको छ, त्यो समयमा गरेर पनि मैले लगभग यो मन्थको मात्रै, यो मन्थको किनकि मन्थली तपाईको हरेक महिनामा युट्युबको पैसा आउँछ, यो महिनाको मात्रै मैले 20,000 इन्कम गरेको छु युट्युबबाट। 20,000 रुपियाँ तपाईलाई म स्क्रिनसट राखिदिनेछु, सम्भव भएसम्म यसको मेलबाट वा तपाईको गुगल एडसेन्सबाट राखिदिनेछु। यो कुरा चाहिँ तपाईले पछि गएर बुझ्नुहुनेछ। तपाईले यदि बुझ्नुहोस् कि तपाई अहिले पैसा कमाउन चाहनुहुन्छ युट्युबबाट भने तपाईले भिडियो बनाएर युट्युबमा हाल्ने बानी गर्नुस्, यदि भन्न चाहन्छु। र साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो, अझै यस्ता खालको भिडियो तपाईहरु चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनु होला। यो भिडियोबाट छुटिन्छु, ओके, बाइ बाइ।